नमस्कार साथीहरु, टेक्निक सन्दीप युट्युब च्यानलमा हजुरलाई स्वागत छ र म सन्दीप मल्ल। सो गाइज फाइनली टेक्नोले चाहिँ आफ्नो टेक्नो क्यामोन सिरिज मध्येका चाहिँ दुईवटा कमालका स्मार्टफोन टेक्नो क्यामोन 17 र टेक्नो क्यामोन 17 प्रो लाई चाहिँ इन्डियन बजारमा लन्च गरिसकेको छ। एकदमै कमालका फिचर स्पेसिफिकेसनका साथ चाहिँ लन्च गरेको छ। एकदमै इन्ट्रेस्टिङ प्राइसमा पनि हामीले देख्न मिलेको छ। यसको चाहिँ एकदमै हाइलाइटेड फिचर भनेको जो 17 प्रो को चाहिँ हामीले 48 मेगापिक्सलको चाहिँ सेल्फी क्यामेरा देख्न मिल्छ। इन्डियन बजारमा चाहिँ अफरहरु लगाएर चाहिँ 12-13 हजार सम्ममा चाहिँ हामीले देख्न मिल्दैछ, जो एकदमै कमालको हो। यो प्राइस सेगमेन्टको चाहिँ एकदमै कमाल फिचर स्पेसिफिकेसन चाहिँ मान्न सकिन्छ। सो आजको भिडियोमा चाहिँ म टेक्नो क्यामोन 17 प्रो को बारेमा चाहिँ कुरा गर्ने छु। के फिचर स्पेसिफिकेसन रहेका छन् र हामीले नेपाली बजारमा चाहिँ कहिलेसम्म देख्न मिल्नेछ र के कति प्राइसमा चाहिँ देख्न मिल्नेछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनु होला। र त्यो भन्दा पहिला चाहिँ यदि आजको भिडियो मन परे भिडियोलाई लाइक गरेर तलबाट देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ। ओके, सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र टेक्नो क्यामोन 17 प्रो को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ म यसको डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.8 इन्चको फुल एचडी प्लस आइपीएस एलसीडी डिस्प्ले देख्न मिल्छ, जसमा चाहिँ हामीले 90 हर्ट्जको चाहिँ हाई रिफ्रेश रेट देख्न मिल्छ भने 180 हर्ट्जको चाहिँ टच स्याम्पलिङ रेट देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने डिजाइन, डिस्प्ले र बिल्ड क्वालिटी चाहिँ एकदमै बवालले मान्न सकिन्छ। बिल्ड क्वालिटीलाई लिएर कहीँ पनि मेन्सन गरेको छैन केले चाहिँ यसलाई डिजाइन गरिएको छ भनेर। मलाई जहाँसम्म लाग्छ प्लास्टिककै हामीले डिजाइन देख्न सकिन्छ, तर डिजाइन भने एकदमै प्रिमियर खालको चाहिँ गरेको छ, त्यो भने एउटा राम्रो कुरा पनि हो। ओभरअलमा हेर्ने हो भने राम्रै मान्न सकिन्छ। प्राइजिङलाई हेर्ने हो भने तर पनि अलिकति यसलाई इम्प्रुभ चाहिँ गर्न सक्थ्यो। र सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न सकिन्छ, iOS v7.6 का साथ चाहिँ देख्न मिल्छ। युआई भने अलिकति कमजोर चाहिँ हुन्छ, टेक्नोले चाहिँ आफ्नो युआईलाई चाहिँ अलिकति इम्प्रुभ गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। र यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने चाहिँ एकदमै पावरफुल प्रोसेसर चाहिँ देख्न मिल्छ, जो मीडियाटेकको हेलियो G95 चिपसेट प्रोसेसर देख्न मिल्छ। 12 नैनोमिटर फेब्रिकेसनमा चाहिँ बनेको छ। अलिकति हिटिङ इस्यु चाहिँ हामीले देख्न मिल्नेछ। माली G77MP4 को चाहिँ जीपीयू देख्न मिल्छ। पावर एफिसिएन्सी पनि हामीले राम्रै देख्न मिल्नेछ भने 2.05 GHz चाहिँ क्लक रहेको छ यो प्रोसेसर। एकदमै कमालको चाहिँ हामीले गेमिङ पर्फर्मेन्स चाहिँ देख्न मिल्नेछ। LPDDR4X र्याम र UFS 2.1 को चाहिँ स्टोरेज देख्न मिल्नेछ। रिड एन्ड राइटको एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ यो स्मार्टफोनमा। ओभरअलमा हेर्ने हो भने यो प्राइस सेगमेन्टमा चाहिँ हामीले एकदमै कमालको चाहिँ यो प्रोसेसर चाहिँ मान्न सकिन्छ। र क्यामेराको बारेमा कुरा गर्ने हो भने चाहिँ यसको पछाडिपट्टि हामीले चारवटा क्यामेरा देख्न मिल्छ, जो मेन क्यामेरा 64 मेगापिक्सल, सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड र फोर्थ क्यामेरा भने 22 मेगापिक्सलको सेन्सरहरू देख्न मिल्छ भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा भने एकदमै यसको हाइलाइटेड फिचर पनि रहेको छ। 48 मेगापिक्सलको चाहिँ हामीले सेल्फी क्यामेरा देख्न मिल्छ, जो एकदमै कमालको कुरा पनि हो। यो भन्दा पहिला चाहिँ भिभोले चाहिँ दिने गरेको थियो 44 मेगापिक्सल सम्मका चाहिँ सेल्फी क्यामेरा, जो टेक्नोले चाहिँ त्यो भन्दा पनि माथि चाहिँ आएको छ, जो 48 मेगापिक्सलको सेल्फी क्यामेरा हो। एकदमै कमालको काम चाहिँ गरेको छ। सेल्फी लभरहरूका लागि चाहिँ एकदमै खुसीको खबर पनि रहेको छ। र अरू फिचरहरूको बारेमा कुरा गर्ने भने पछाडिबाट भने हामीले 4K भिडियो रेकर्ड गर्न सकिन्छ 30 FPS मा, र अगाडिबाट भने 1080 पिक्सलको भिडियो रेकर्ड गर्न मात्र मिल्छ। यहाँनिर भने यो कुरा भने मलाई चित्त बुझेन। 48 मेगापिक्सलको सेल्फी क्यामेरा दिएको छ, तर अगाडिबाट पनि 4K भिडियो रेकर्डको अप्सन दिएको भए चाहिँ भिडियोग्राफी जो टिकटक भिडियो बनाउनुहुन्छ, ब्लगिङ गर्नुहुन्छ, युट्युब भिडियो बनाउनुहुन्छ उहाँहरूका लागि पनि एउटा बेस्ट अप्सन चाहिँ हुन्थ्यो। तर पनि यति फिचरहरू पनि एकदमै राम्रो नै मान्न सकिन्छ। क्यामेरा डिजाइन पनि एकदमै बवाल देख्न सकिन्छ। क्वाड एलईडी फ्ल्यास पनि देख्न मिल्छ। 3.5mm को हेडफोन ज्याक भयो, साइड माउन्टेड फिंगरप्रिन्ट सेन्सर भयो, फेस अनलक सेन्सर देख्न मिल्छ, लाउड स्पिकरको सपोर्ट रहेको छ। अरू सानातिना फिचर सेन्सरहरू सबै हामीले देख्न मिल्छ। गाइरोस्कोप भयो, प्रोक्सिमिटी भयो, अरू सानातिना जो हामीले त्यो प्राइस सेगमेन्टमा देख्न मिल्ने अरू स्मार्टफोनहरूमा जे जति देख्न मिल्छ सबै हामीले यसमा देख्न मिल्छ भने ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000 mAh को ब्याट्री, 33 वाटको फास्ट चार्जर, USB Type-C पोर्ट देख्न मिल्छ। ब्याट्री ब्याकअपमा पनि कुनै पनि कम्प्रोमाइज गरेको छैन। एकदमै कमालको चाहिँ हामीले ब्याट्री ब्याकअप देख्न मिल्नेछ। त्यसका साथसाथै 33 वाटको फास्ट चार्जर देख्न मिलेको छ, त्यो पनि एकदमै
एकदमै प्लस पोइन्ट पनि रहेको छ। र भेरिएन्टको बारेमा कुरा गर्ने हो भने चाहिँ इन्डियन बजारमा एउटा मात्र भेरिएन्ट लन्च भएको छ जो 8GB प्लस 128GB। यो चाहिँ एकदमै कमालको कुरा हो। यो प्राइस सेगमेन्टमा चाहिँ धेरै जसो हामीले 6GB 128GB वाला मात्र देख्न मिल्छ, जो टेक्नोले यो कुरामा पनि एकदमै राम्रो काम गरेको छ। इन्डियन बजारमा चाहिँ 16,799 रुपिसमा चाहिँ लन्च गरेको छ यसको चाहिँ जुन एक्चुअल प्राइस रहेको छ। तर अफरहरू यताउता गर्ने हो भने चाहिँ लगभग हजुरले 12-13 हजारमा चाहिँ इन्डियन बजारमा चाहिँ पाउँदै हुनुहुन्छ, जो एकदमै कमालको काम पनि हो। र हाम्रो नेपाली बजारमा चाहिँ अहिले यसको प्राइसको बारेमा कुरा गर्ने हो भने यसको लन्च डेट भने कन्फर्म भएको छैन, तर पक्कै पनि हामीले नेपाली बजारमा चाहिँ छिटै नै यो स्मार्टफोनलाई चाहिँ देख्न मिल्नेछ। जुन दिन यसको लन्च डेटको बारेमा कुनै अपडेट आयो भने हामी अर्को भिडियोमा पनि यसको बारेमा कुरा गर्नेछौँ। र प्राइसको बारेमा कुरा गर्ने हो भने लगभग हामीले 28-29 हजारसम्ममा चाहिँ नेपाली बजारमा चाहिँ देख्न मिल्नेछ। त्यो प्राइस सेगमेन्टमा पनि नेपाली बजारमा लन्च भयो भने पनि एकदमै राम्रै मान्न सकिन्छ। अब हेरौँ के कति प्राइसमा चाहिँ नेपाली बजारमा लन्च गर्छ, त्योभन्दा सस्तोमा पनि लन्च गर्न सक्छ। सेम प्रोसेसरका साथ चाहिँ जो हामीले Xiaomi को Redmi Note 10s पनि देख्न मिल्छ लगभग 27 हजारमा भनेपछि यो अलिकति ओभर प्राइस पनि हो। तर पनि हेरौँ नेपाली बजारमा के कति प्राइसमा चाहिँ लन्च गर्छ। यसको जुन सेल्फी क्यामेरा रहेको छ त्यो चाहिँ एकदमै इन्ट्रेस्टिङ र एकदमै कमालको फिचर भएको कारणले पनि लगभग 28-29 हजारको चाहिँ हामीले एक्सपेक्ट गर्न सक्छौँ। हजुरहरू भने टेक्नो क्यामन 17 प्रोलाई लिएर चाहिँ कतिको एक्साइटेड हुनुहुन्छ त्यो भने कमेन्ट गर्नु होला। र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि मैले जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ।